हेलो अनि नमस्ते, स्वागत छ तपाईलाई विष्णु फ्याक्ट युट्युब च्यानलमा। आज हामी खोल्टी वालेटको अकाउन्ट क्रिएट गर्न गइरहेका छौं। यदि तपाईले खोल्टी वालेटको अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अझसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला। आउनुस् जाउँ मोबाइलको स्क्रिनतर्फ। त्यसको लागि चाहिँ तपाईं प्ले स्टोरमा जानु होला, आइफोन छ भने एप स्टोरमा जानु होला र खोल्टी सर्च गरेर डिजिटल वालेट भन्ने छ, यसलाई सर्च गरेर यसलाई चाहिँ डाउनलोड गर्नु होला। डाउनलोड भइसकेपछि यसलाई ओपन गर्नु होला, ओपन बटनमा टच गर्नु होला हैन। ओपन बटनमा टच गरिसकेपछि तपाईको चाहिँ खोल्टी वालेट चाहिँ यो खोल्टी वालेटको एप चाहिँ खुल्नेछ र गेट स्टार्ट भन्ने अप्सनमा छ, यसलाई टच गर्नु होला र त्यसपछि क्रिएट खोल्टी अकाउन्ट भनेर लेखेको छ, सिधै चाहिँ यही आउनेछ र यहाँ चाहिँ तपाईको नम्बर राख्नु होला। त्यसपछि चाहिँ तपाईको फुल नेम राख्नु होला। त्यसपछि चाहिँ इन्टर न्यू खोल्टी पासवर्ड भनेको छ, यो पासवर्ड चाहिँ तपाईले एकदम सम्झिने खालको, तपाईले चाहिँ याद हुने खालको राख्नु होला। त्यसपछि चाहिँ तपाईले क्रिएट खोल्टी अकाउन्ट भन्ने अप्सन रहेको छ, यसलाई चाहिँ टच गर्नु होला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ एसएमएस आउनेछ, जुन तपाईले नम्बर राख्नु भएको छ त्यो नम्बर चाहिँ एसएमएस आउनेछ। त्यो एसएमएस आए अनुसारको यहाँ चाहिँ फिलअप गर्नु होला, त्यो डिजिटहरु कोडहरु यहाँ राख्दिनु होला। राखिसकेपछि यसरी खुल्नेछ, तपाईको नमस्ते वेलकम टु भनेर मेसेज आइसकेको छ, यहाँ यसरी आउनेछ। र अब तपाईले चाहिँ यस पछाडीको स्टेप भनेको चाहिँ तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ तपाईको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। तपाईले अब आफ्नो डेट अफ बर्थ राख्नु होला। तपाईले यहाँ डेट अफ बर्थ बीएस र एडी मा जुनमा राख्न चाहनुहुन्छ त्यसमा राख्न सक्नुहुन्छ। जस्तो मेरो यहाँ मिस्टेक भइसकेको छ र मैले यहाँ सचाउन गइरहेको छु। तपाईले चाहिँ तपाईको बीएस मा सम्झिनुहुन्छ भने विक्रम सम्वतमा राख्न सक्नुहुन्छ र तपाईले चाहिँ एडी मा राख्न चाहनुहुन्छ भने एडी मा राख्न सक्नुहुन्छ। र यहाँ तलपट्टि जेन्डर सिलेक्ट गर्नु होला, मेल रहेको छु, म मेल सिलेक्ट गरे। र डिस्ट्रिक्ट सिलेक्ट गर्नु होला, तपाईको कुन छ त्यही डिस्ट्रिक्ट सिलेक्ट गर्नु होला। पर्वत रहेको छ, मैले पर्वत सिलेक्ट गरेँ। र यहाँ चाहिँ तपाईले एउटा इमेल एकाउन्ट राख्नुपर्ने हुन्छ। जस्तो तपाईको जुन इमेल एकाउन्ट राख्न चाहनुहुन्छ इमेल एकाउन्ट राख्नै पर्ने हुन्छ। र यहाँ सबमिट लेखेको छ, यो सबमिटमा टच गर्नु होला। यति गरिसकेपछि तपाईको यो एम पिन भनेर रहेको छ, एम पिनमा चाहिँ तपाईले 4 डिजिटको एउटा पिन राख्नुपर्ने हुन्छ। तपाईले चाहिँ त्यो पिन राख्नु होला। जस्तो म एउटा राखेँ, मैले एउटा पिन राखेँ, तपाईले पनि एउटा 4 डिजिटको सम्झिनु होला। यो किन आवश्यक छ भन्दा चाहिँ अनलक खोल्टी एप भनेको छ, कुनै कारणले तपाईले अर्को पासवर्ड जुन अगाडि राखेको पासवर्ड बिर्सिनु भयो भने यो पिन राखे पछाडि चाहिँ अनलक हुनेछ। र सेकेन्ड भनेको सेकेन्ड स्टेप भेरिफिकेसन, यो चाहिँ पेमेन्टको लागि तपाईले कसैलाई पेमेन्ट दिँदै हुनुहुन्छ भने यो भेरिफाई गर्नको लागि, जस्तो तपाईले दिनै चाहनुभएको भनेर चाहिँ पेमेन्ट भेरिफाई गर्नको लागि पनि यो युज हुने गर्दछ। र यो एकदमै आवश्यक छ। यो 4 डिजिटको 4 डिजिटको राख्नु होला। र सेट खोल्टी एम पिन भनेर रहेको छ, यसमा चाहिँ टच गर्नु होला। खोल्टी एम पिन अपडेटेड भनेर लेखेको छ। यति गरिसकेपछि तपाईको खोल्टी अकाउन्ट खुलिसकेको छ। यस पछाडि तपाईले चाहिँ फिङ्गरप्रिन्ट राख्न चाहनुहुन्छ भने चाहिँ यहाँ इनेबल गर्नु होला, यहाँ डाइरेक्ट आउनेछ, यसलाई इनेबल गर्नु होला। मैले अहिले इनेबल गरिनँ, तपाईले चाहिँ यदि चाहिन्छ भने इनेबल गर्नु होला। र यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका अप्सनहरु रहेका छन्, तपाईले चाहिँ यहाँबाट विभिन्न प्रकारका अप्सनहरु रहेका छन्, यहाँ चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यस पछाडि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ फिल केवाईसी भनेर लेखेको छ, यो फिल केवाईसी मा टच गर्नु होला। किनभने यो केवाईसी किन भन्नुपर्छ भन्नु होला। केवाईसी भनेको चाहिँ यही लेखेको छ, तपाईले मेक पेमेन्ट अबाउट आरएस 5000 भन्दा माथि, जस्तो 5000 भन्दा माथिको पेमेन्ट गर्नु पर्यो भने चाहिँ तपाईको केवाईसी भेरिफाई गरेको हुनुपर्ने हुन्छ। र बैंक लिंक गर्नुपर्ने, जस्तो बैंकमा पेमेन्ट लोड गर्नु पर्यो भने पैसा हाल्नु पर्यो या उस गर्नु पर्यो भने यहाँबाट त्यसको लागि पनि यो केवाईसी भेरिफाई गर्नुपर्ने हुन्छ। र विभिन्न प्रकारका कुराहरुको लागि पनि यसको आवश्यक रहेको छ, तपाईले यो पढ्न पनि सक्नुहुन्छ। कम्प्लिट केवाईसी नाउ भन्ने अप्सनमा टच गर्नु होला। यति गरिसकेपछि तपाईको चाहिँ यहाँ डकुमेन्टहरु माग्छ है, तपाईको चाहिँ म्यारिटल म्यारेज स्टेटस भनेको रहेको छ। यसमा चाहिँ तपाई सिंगल हुनुहुन्छ भने सिंगल राख्नु होला, म्यारेज के विवाहित हुनुहुन्छ भने विवाहित राख्नु होला। र तपाईको फादरको नाम राख्नु होला, तपाईको फादरको नाम जे छ त्यही राख्नु होला।
पछाडि तपाईको आमाको नाम लेख्नु होला, मदरको नाम जे छ तपाईले त्यही लेख्नु होला। त्यस पछाडि तपाईले चाहिँ ग्रान्डफादरको नाम लेख्नु होला। सबै भरिसके पछाडि बाबाको नाम, आमाको नाम र ग्रान्डफादरको नाम लेखिसके पछाडि चाहिँ यहाँ चाहिँ डकुमेन्ट माग्ने गर्दछ। तपाईले के गर्नुहुन्छ भन्ने कुरा रहेको छ र तपाईँ चाहिँ अनइम्प्लोयमेन्ट हुनुहुन्छ या अरू केही टिचर स्टुडेन्ट जे हुनुहुन्छ त्यही राख्नु होला। म अनइम्प्लोयमेन्ट लेखेँ र नेक्स्ट अप्सनमा टच गर्नु होला। यदि गरिसकेपछि सिलेक्ट नेसनालिटी भनेर रहेको छ, यसमा चाहिँ तपाईँको नेपाल राख्नु होला। त्यस पछाडि चुज डकुमेन्ट टाइप भनेर लेखेको छ, यसमा चाहिँ टच गर्नु होला। र त्यस पछाडि तपाईँले ड्राइभिङ लाइसेन्स, पेन कार्ड, पासपोर्ट, भोटिङ कार्ड जे छ त्यही लगाउनु होला। म चाहिँ सिटिजनसिप राख्न गइरहेको छु, तपाईँको जे छ त्यही राख्नु होला। त्यस पछाडि चाहिँ अपलोड युजर फोटो भनेर रहेको छ, यो फोटोमा चाहिँ तपाईँको आफ्नो फोटो राख्नु होला। जस्तो म एउटा फोटो राख्छु, तपाईँले चाहिँ दुईटा कान देखिएको एकदम राम्रो चाहिँ फोटो राख्नुपर्ने हुन्छ। मैले यो फोटो राखेँ, तपाईँले पनि एउटा फोटो चाहिँ राख्नु होला। त्यस पछाडि चाहिँ अपलोड गर्नु होला। यदि गरिसकेपछि तपाईँको फोटो अपलोड भइसकेको छ र अब तपाईँले चाहिँ नागरिकताको फ्रन्ट साइडको फोटो राख्नु होला। यहाँ चाहिँ नागरिकताको फ्रन्ट साइडको तपाईँले चाहिँ पहिला फोटो खिच्नु होला फ्रन्ट साइडको, अनि ब्याक साइडको दुई साइडकै फोटो खिच्नु होला र त्यसलाई चाहिँ राख्नु होला। जस्तो म चाहिँ फ्रन्ट साइडको फोटो राख्न गइरहेको छु, तपाईँले चाहिँ फ्रन्ट साइडको फोटो चाहिँ खिचेर चाहिँ राख्नु होला। जस्तो मैले यहाँ राखेँ। यति गरिसकेपछि फ्रन्ट साइडको फोटो पनि भइसकेको छ। अपलोड ब्याक साइड फोटो भनेको छ, तपाईँले यहाँ चाहिँ ब्याक साइडको फोटो चाहिँ राख्नु होला। जस्तो म ब्याक साइडको फोटो राख्छु। ब्याक साइडको फोटो पनि मैले राखिसकेको छु। यति गरिसकेपछि तपाईँको चाहिँ सेभ एन्ड कन्टिन्यू भन्ने अप्सन छ, यो अप्सनमा टच गर्नु होला। यहाँ चाहिँ मैले सिटिजनसिप नम्बर हाल्न बिर्सेको रहेछु, तपाईँले चाहिँ सिटिजनसिप नम्बर चाहिँ राख्नु होला है। मैले बिर्सेको छु, तपाईँले चाहिँ फेरि नबिर्सिनु होला, तपाईँले नि राख्नु होला। सबै कुरा राखिसकेपछि तपाईँले सेभ एन्ड कन्टिन्यू भन्ने अप्सन रहेको छ, यसमा चाहिँ टच गर्नु होला। यति गरिसकेपछि सबमिट केवाइसी भन्ने रहेको छ, यसमा टच गर्नु होला र ओके गर्नु होला। यति गरिसकेपछि तपाईँको केवाइसी सबमिट भइसकेको छ, देख्न सक्नुहुन्छ। केवाइसी तपाईँको सबमिट भइसकेको छ। 12 आवरमा चाहिँ तपाईँले म्यासेज आउनेछ है। यदि तपाईँलाई एकदमै फास्ट अर्जेन्ट तपाईँको चाहिँ अब चाहिएको छ भने चाहिँ तपाईँले यो मेनुमा जानु होला। यदि तपाईँलाई एकदम अर्जेन्ट चाहिँ अब जस्तो मानौँ तपाईँलाई अर्जेन्ट केही पैसाहरू लोड गर्नुपर्ने छ भने तपाईँले चाहिँ यहाँ मेनुमा आउनु होला। त्यस पछाडि यहाँ तलपट्टि स्क्रोल गरे पछाडि तपाईँले चाहिँ हेल्प एन्ड सपोर्ट भन्ने अप्सन रहेको छ, यसमा चाहिँ आउनु होला र तपाईँले यहाँ नम्बर देख्न सक्नुहुन्छ। यो चाहिँ खोल्ती वालेटको मेन अफिसको नम्बर रहेको छ। तपाईँले चाहिँ यहाँबाट इमेल पनि गर्न सक्नुहुन्छ र डाइरेक्ट व्हाट्सएपबाट फोन पनि गर्न सक्नुहुन्छ या डाइरेक्ट भाइबर गर्न पनि सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ मेसेज गरेर तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँले लोड गरिदिनु। मेरो केवाइसी भेरिफाई गर्नको लागि मैले हालेको छु, तपाईँले चाहिँ त्यो गरिदिनु भनेर भन्नुभयो भने, रिक्वेस्ट गर्नुभयो भने उहाँबाट चाहिँ त्यो केवाइसी भेरिफाई हुनेछ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यति दिनका लागि बिदा दिनुहोस्। नमस्ते, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।